जनताको यो देशको मालिक हो जनता, यो मालिकत्व स्थापना गर्न डर त्रासबाट मुक्त शासन चाहिन्छ। डर त्रासबाट मुक्त शासन पनि त्रास गरेर दिन सक्दैन। त्यसैले मानिसलाई, मनुष्य जातलाई, हरेकलाई, इन्डिभिजुअललाई यो देशको मालिक, यो देशको चाहिँ मालिक बनाउने केवल कालस मात्रै सक्दछ। त्यस कारण कालस जित्यो भन्ने मात्रै डर त्रासबाट मुक्त समाज बन्छ। कालस जितेपछि मात्रै हरेक नेपाली आफूलाई देशको मालिक ठान्न सक्दछ। त्यो चाहिँ सो त्यो स्वाभिमानयुक्त नेपाली राष्ट्रलाई पनि स्वाभिमानयुक्त राष्ट्र बनाउन सक्छ। त्यस्तै नेपाल हिमाल पहाड मधेस सबैलाई जोड्ने एउटा मात्रै पार्टी हो नेपाली कङ्ग्रेस। यहाँ चाहिँ मधेस पहाडको झगडा गराउने, जात जातको झगडा गराउने, सट्टा मेलमिलाप गराउने, हिलाउने, सबैलाई एउटा सद्भावनापूर्ण तरिकाले यो देश सबैको हो। मधेसीको देश हो, आदिवासीको देश हो, जनजातिको देश हो, दलितको देश हो, महिलाको देश हो, सबैलाई बराबर हक र इज्जतका प्रतिष्ठा मागिरहेछन्। ती सबैलाई चाहिँ आज चाहिँ स्वाभिमानका साथ अगाडि बढ्ने केवल प्रजातन्त्र सक्दछ, त्यो नेपाली इतिहास मात्रै दिन सक्छ।